आदरणीय दर्शकवृन्दहरू नमस्कार। बागमती टोयको यो 16औं श्रृङ्खला स्थानीय तह निर्वाचन विशेष 16औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले उम्दा पात्रहरूको बारेमा छलफल गरिरहेको छौँ। यतिका मान्छेलाई चुनावमा लानुपर्छ, यतिका मान्छेलाई लानु हुँदैन, योभन्दा पहिलाका जनप्रतिनिधिले के गरे, कस्ता मान्छे जनप्रतिनिधिको लागि उम्मेदवार बनाउने भन्ने बारेमा हामीले छलफल गरिरहँदाखेरि आज हामीले पाएका पात्र चाहिँ हामीले चाहेर इच्छाएर ल्याएका पात्र भनेर बुझ्न सक्नुहुन्छ। कुनै कुनै पात्रका बारेमा चाहिँ हामी हाम्रा साक्षात्कारहरूमा मन परेका मान्छे भनेर ल्याउन सक्छौँ। यहाँले देखिरहनु भएको छ भरत श्रेष्ठलाई। भरत श्रेष्ठ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 मा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ र यो उम्मेदवारी उहाँले पाइरहँदाखेरि जसरी त्यो वडामा एक किसिमको लहर आएको छ, एक किसिमको उल्लास आएको छ, एक किसिमको रमाइलो देखिएको छ, त्यो देखिरहँदाखेरि हामीले भरतजीसँग सोध्यौँ कसरी आयो त यस्तो भन्दाखेरि उहाँले हामीलाई 12-13वटा 15वटा केही बुँदाहरू भन्नुभयो र ती बुँदाहरूले साँच्चै हाम्रो पनि मन छोइसकेपछि यत्तिका मान्छेका लागि चाहिँ मिडियाहरूले पनि फोकस गर्नुपर्छ भन्ने हामीले लागेर आज उहाँलाई बोलाएका छौँ। स्वागत छ भरतजी। नमस्कार। आज यस सञ्चार माध्यम बागमती टुडेबाट तपाईँले मलाई मौका दिनुभयो कि आज यहाँ बोल्नको लागि। सर्वप्रथम त म सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका र मेरा नगरवासीदेखि लिएर मेरा अग्रज सम्पूर्ण भाइ बहिनी तथा दिदी बहिनीहरूलाई नयाँ वर्ष 2079 सालको शुभकामना दिँदै म तपाईँको कार्यक्रममा बिन्ती टक्राउन चाहन्छु। धन्यवाद भरतजी। तपाईँ 36 वर्षको हुनुभयो। हजुर। 36 वर्षको एकजना युवा व्यक्तिलाई नेपाली काङ्ग्रेसले टिकट दिइरहँदाखेरि तपाईँले अघि भनेअनुसार जनताको चाहना बढी थियो। हजुर। मलाई यस्तो छ जस्तो कि मेरो गौरवशाली पार्टी नेपाली काङ्ग्रेसले मात्रै नभइकन मलाई जनताले नै हिजोको दिन तिमी जस्तो व्यक्ति चाहिँ यो ठाउँ बनाउनुको लागि आउनुपर्छ, तिमी जस्तो व्यक्तिले चाहिँ यो ठाउँलाई के परिवर्तन गर्न सकिन्छ भनेर जनताको आवाज आइसकेपछि मात्रै म यो ठाउँ बनाउनुको लागि योग्य नै छु भनेर आएको छु। त्यसको कारण चाहिँ योभन्दा अगाडिका जनप्रतिनिधिले राम्रो गर्न नसकेर थियो कि के भएर थियो खासमा चाहिँ? अब यसमा एकैचोटि फेरि उहाँलाई पनि त्यसरी उहाँ जुन अग्रजहरू हुनुहुन्छ उहाँलाई पनि हामीले एकैचोटि दोष चाहिँ दिन सकिँदैन। जस्तो कि उहाँहरू त्यति असक्षम पनि होइन, तर अलिकति उहाँहरूमा चाहिँ कमी कमजोरी आएकोले र उहाँ कसरी चुक्नुभयो, कसरी के गर्नुभयो त्यो चाहिँ हामीले त्यति ढङ्ग पुर्याउनु भयो। अलिकति ढङ्ग नपुगेर मात्रै हो। मान्छे उहाँ फेरि व्यक्ति राम्रो थियो, त्यति नराम्रो पनि अलिकति फ्लेक्सिबल थियो, सबैलाई हुन्छ भन्ने, तर अलिकति सिस्टम चाहिँ पुर्याउनु नभएको जस्तो लाग्छ। नराम्रोहरूले हाँक्दै कि क्या उनलाई? पछाडिका जुन व्यक्तिहरू अब उहाँलाई यो जुनै पनि उसमा चाहिँ चुकिने कहाँ भन्दाखेरि उहाँलाई सल्लाह दिने व्यक्ति अलिक गट्टिलो भएन चाहिँ त्यो ठाउँमा चाहिँ जो पनि व्यक्ति चुकिन सकिन्छ। जस्तो कि पहिलाका हाम्रा पूर्व राजाहरू पनि त्यति नराम्रा थिएन कि, उहाँहरू राम्रा थिए। उहाँहरूको सरकार कहाँ उहाँहरूको श्री 5 कहाँबाट ढल्यो भन्दाखेरि उहाँहरूको सल्लाहकार राम्रो नभएर मात्रै हो। भिन्न तपाईँको कुरा के भयो भने प्रायः चाहिँ मान्छे तपाईँ उम्मेदवार भएर यहाँ आइसके अथवा कहीँ पनि इन्टरभ्यू दिन जाँदाखेरि विपक्षलाई चाहिँ पहिल्यै गाली गर्छन् होइन? तपाईँको चाहिँ विपक्षलाई गाली गर्ने कुरा छैन। विपक्ष पनि मान्छे राम्रै थिए, तर उनलाई सल्लाह दिनेहरूले राम्रो दिएनन्, त्यसो भएकाले ढङ्ग पुर्याउन सकेनन्। त्यही भएको कारणले पनि जनताले तपाईँलाई चुन्न खोजिरहेछ। र मलाई लाग्छ भोलिको दिन मलाई सबै जनताले चुन्छ जस्तो मेरो मनको भित्री आशा चाहिँ के छ भने सबैले स्वीकार्छ जस्तो लाग्छ। एक चरणको घर दैलो सकिसक्यो। एक चरणको घर दैलो भन्नाले अब घर दैलो त म अघि पछि पनि गइरहन्थेँ। अघि पछि चाहिँ किन जान्थेँ भन्दाखेरि कसैलाई समस्या पर्यो भनेपछि म सबैको घर पुग्थेँ। तर अहिले चाहिँ म घर दैलो भन्नाले नेपाली काङ्ग्रेसबाट चुनिसकेपछि एउटा शुभकामना 79 सालको शुभकामना दिउँ सबैलाई। मेरो जस्तो कि हिजोको युवाहरूले नचिन्न सक्ला, वृद्धहरू सबैले मलाई चिन्नुहुन्छ। या हाम्रा अजीब हाम्रो नेवारी कल्चरमा चाहिँ बाजिया र अजीब भन्छ, त्यो संस्कारले चाहिँ सबैले चिनेको छ। तर भर्खरको अलिकति युवाले चाहिँ नचिन्ला कि भनेर म घर घरसम्म मेरो शुभकामना चाहिँ पुर्याउन गएको हो।
बुढानीकण्ठ नगरपालिकामा मेयर लगायत अधिकांश वडामा यो तपाईँ र म बिचको यो इन्टरभ्यू रेकर्ड गरिन्जेलसम्म उम्मेदवारहरू तय भएको छैन। तपाईँको वडामा फुत्तै तय भएर तपाईँलाई उम्मेदवार घोषणा गरेको 2 हप्ता नै बढी भइसक्यो होइन? बढी भइसक्यो। सहजै भयो नि, नेपाली काङ्ग्रेसलाई यति सहज हुँदैन भन्थे, कसरी भयो तपाईँको? मलाई लाग्छ म चाहिँ अब हुन त अब खासै म पहिला त त्यति म सबैले सम्मान व्यवहार गर्छु। सबभन्दा ठुलो कुरो मैले सोद्धाखेरि चाहिँ म कसैलाई पनि पक्षपातको भावनाले हेर्दिनँ र भोलिको दिन मेरो जनता बुढानीकण्ठ नगरपालिका वडा नम्बर 13 का जनताले मलाई यो व्यक्ति चाहिँ योग्य छ है भनेर चुन्नुभयो भने म कहिले पनि कसैले पनि तपाईँ यो पक्षको यो धार बोकेको यो भनेर कहिले पनि काङ्ग्रेस एमाले राप्रपा भन्नु छैन तपाईँलाई। बस आफ्ना वडावासी आफ्ना नजिकका छिमेकी तपाईँको त्यही अनुसारै तपाईँ अगाडि बढ्नुभयो, जसले गर्दाखेरि पनि काङ्ग्रेसले तपाईँलाई टिकट दिन। हो, हिजोको दिन पनि म त्यही अनुसारको थिएँ र भोलिको दिनमा झन् कुनै ठाउँमा पुगिसकेपछि एउटा संस्थामा गएर काम गरिसकेपछि एउटा जिम्मेवार व्यक्ति भएको नाताले जसरी हुन्छ जनताले सेवा गर्ने हिसाबले आएको। त्यो सामान्यतया राजनीति गर्ने मान्छे चाहिँ अलि लुच्चा अलि छुच्चा होइन, अलि चत्रियाइ गर्ने होइन, अलि बाठा होइन, बोलेरै मात्रै खाने होइन, बोल्ने मात्रै के कामसाम नगर्ने हुन्छ नि। तपाईँ त्यसमा पनि पर्नु नहुँदो रहेछ। हामीलाई मन परेको चाहिँ त्यो पनि हो क्या तपाईँको? सायदै अब म चाहिँ अब तपाईँसँग चाहिँ कति टाइम बोल्छु होला मलाई थाहा छैन, तपाईँको समय कति छ। यसमा चाहिँ म चाहिँ मेरो गाउँमा चाहिँ के भनेर चिनिन्छ भने कम बोल्ने तर धेरै काम गर्ने भनेर बुझिन्छ। खासमा जनप्रतिनिधि चाहिए त त्यो हो नि होइन, तर यहाँ चाहिँ बोल्ने मात्रै धेरै, काम चाहिँ सुन्ने। मलाई पनि त्यही लाग्छ है। आशा छ तपाईँले राम्रो जनप्रतिनिधि बन्ने मौका पाउनुहुन्छ, जनताले यहाँलाई चुन्नेछन्। मलाई तपाईँले के अरे हिजो अस्ति तपाईँसँग भेट हुँदाखेरि तपाईँले भन्नुभएको थियो चुनिखेल त एउटा सांस्कृतिक नगरी होइन, लिच्छवी काल हुँदै मल्लकाल हुँदै बनेको एउटा नेवारी सभ्यताको, यो सभ्यतालाई बचाउन पहिचान गर्न तपाईँसँग एउटा योजना भन्नुभयो नि, त्यो भन्नुहोस् न। अब यस्तो हो, जस्तो कि चुनिखेल भनेको एउटा लिच्छवी कालदेखि आएर अहिले मल्लकालीन हुँदै हामी जुन ठाउँमा रहेको छौँ नि, त्यो ठाउँ भनेको कस्तो भने अहिले आएर हाम्रो एउटा नेवारी, हाम्रो गाम्चामा रहेको एउटा नेवारी जुन राणाहरूले बनाएको भन्छन्। अब मैले सुन्दाखेरि चाहिँ त्यो राणाहरूले बनाएको हाम्रो जनप्रतिनिधिले चाहिँ उहाँले चाहिँ मलाई आशा थियो उहाँले 5 वर्षभित्र त्यो भवनलाई केही नगर्दा पनि एउटा जग चाहिँ हाल्दा जस्तो लाग्थ्यो। तर उहाँको आँखा नपुग्यो हो कि के हो, या उहाँको के कमजोरीले बजेटले नभ्याएर हो कि त्यो ठाउँलाई चाहिँ उहाँले अलिकति नहेरेको खण्डमा अहिले मेरो पहिलो प्राथमिकता चाहिँ त्यही एउटा नेवारी घरलाई चाहिँ नेवारी शैलीमै बनाएर त्यसलाई अझ सकिन्छ भने त्यसलाई नेवारीकै शैलीमा ढालेर त्यसलाई चाहिँ एउटा हाम्रो यो चाहिँ त्यो नौलिन थाननेरीको घरको कुरा गर्नुभयो। हजुर हजुर, त्यो एउटा पुरानो घर जुन जीर्ण भइसकेको छ त्यसलाई चाहिँ राम्रो बनाएर त्यहाँ चाहिँ के गर्ने? अब हाम्रो एउटा अझ हाम्रो म्युजियम, नेवारी म्युजियम जस्तो बनाएर त्यसलाई व्यवस्थित गरेर सकेसम्म हामी अझ मल्लकालीनदेखि लिच्छवीदेखि लिएर आएको मल्लकालीनको एउटा किताबै बनाएर त्यसलाई चाहिँ हामी चुनिखेलको नेवारी सभ्यताको बारेमा जो लिच्छवीदेखि हाम्रो जुन जसरी आएको छ इतिहास, त्यो इतिहासलाई सम्बोधन गरेर अथवा त्यसलाई चाहिँ अभिलेखीकरण गरेर एउटा किताब निकालेर त्यसलाई लाइब्रेरीको रूपमा एउटा लाइब्रेरी पनि खडा गर्ने मेरो इच्छा छ। त्यो घरमा चाहिँ लाइब्रेरी अनि सङ्ग्रहालय बनाउने अहिले पनि मैले एउटा चुनिखेलको हाम्रो टुपेकमा चाहिँ एउटा हालै पनि एउटा भाइले रङसुदो लगाइसकेको छ, त्यो ठाउँमा पनि एउटा लाइब्रेरी र 2 ठाउँमा गरेर हामी 2टा लाइब्रेरी चाहिँ राख्ने मेरो युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ 2टा लाइब्रेरीको चाहिँ मलाई इच्छा जागेको छ। बडा राम्रो कुरा तपाईँको के भने, नत्र सामान्यतया एउटा उम्मेदवारको चाहिँ धारणा के हुन्छ भने पूर्वाधारतिर नै बढी फोकस गर्छ नि होइन। अब यद्यपि पूर्वाधार भनेको चाहिँ समयसँगै आफै बन्दो रहेछ होइन। तपाईँ पहिल्यै मानवीय विकास संस्कृति सभ्यताकोमा चाहिँ बढी फोकस हुनुहुन्छ। वातावरणको बारेमा के सोच्दै हुनुहुन्छ? वातावरणको बारेमा अहिले हामीसँग वातावरण यति स्वच्छ र राम्रो छ कि जुन त्यो अहिले भइरहेको विकृतिलाई मात्रै रोक्न सके पनि वातावरण खासै बनाउनु पर्ने त छैन। जुन त्यो संरचना बिग्रेछ नि
मेरो अझ नारा नै के छ भने एक घर बनिसकेपछि एक दुईवटा रुख चाहिँ अनिवार्य रोप्नै पर्ने र कुनै व्यक्तिले कुनै वन जङ्गलमा गएर रुख काट्नको लागि मसँग भोलिको दिन कुनै सिफारिस माग्न आउँछ भने उहाँलाई सहज रूपमा के भन्छ भने पहिला 5वटा रोपेर देखाउनुहोस्, त्यो काट्नलाई कुनै समस्या छैन। किनभने एक रुख बराबर 5 रुख चाहिँ अर्को उब्जनी गर्नु पर्यो हरियाली गर्नको लागि। त्यो वडामा कतिवटा सामुदायिक वन छ? हाम्रो चारवटा सामुदायिक वन छ, जो चाहिँ मलाई लाग्छ बुढानीकण्ठमा सबैभन्दा बढी सामुदायिक वन भएको वडा पनि हो। वडा पनि हो र हाम्रो पर्यटकीय क्षेत्र पनि अहिले तपाईँको एउटा के मैले बुझेअनुसार हाम्रो नगरपालिका बुढानीकण्ठ नगरपालिकाको वडा नम्बर 13 भनेको अलिकति हामी अझ 1 र 2 भन्दा अलिकति तल यो जुन भूगोलको हिसाबमा हामी उच्च ठाउँमै बसेको कि त्यही भएर त्यो ठाउँ यति राम्रो र सौन्दर्य छ त्यो। तर अहिले चुनिखेल के गर्न आउनुहुन्छ भनेर मैले कसैलाई आउनु भन्यो भने त्यो चुनिखेल के गर्न आउनुहुन्छ भनेर सोध्यो भने मैले दिने कुनै उत्तरै छैन अहिले। त्यसलाई चाहिँ त्यो उत्तर चाहिँ हामीले बनाउनलाई हामी मान्छे किन आउने भन्दाखेरि त्यो त अहिलेसम्म त कुनै भन्ने ठाउँले जस्तै कि टोखामा हामी चाकुको लागि भन्छ, भक्तपुर गयो भने दहीको लागि भन्छ, चुनिखेल के को लागि? त्यसको चाहिँ मेरो लक्ष्य चाहिँ भोलिको दिन कुनै पनि आन्तरिक तथा बाहिरी पर्यटक आउँदाखेरि चुनिखेल चाहिँ एउटा वातावरणको हिसाबमा राम्रो र योग्य घुम्न लायकको ठाउँ हो भनेर। र हामी पहिला त अझ तपाईँको 54 सालमा मैले बुझेअनुसार हाम्रो 95% त हामी नेवार कल्चरमा भएको। त्यतिखेर नेवारी बस्ती नै 95 अथवा पुराना नेवार नै 95% थियो त्यहाँ। र केही अरू हाम्रा पुरेड बाजेहरू क्षेत्री भवन चाहिँ अलिकति उच्च स्थानमै राखेका छौँ कि हामी जहिले पनि उहाँलाई चाहिँ उच्च स्थानमै राख्छौँ। अब त्यो हिजोको दिनदेखि नै भएर आएको हो कि अब अहिले त माइग्रेट पिपलहरू पनि बाहिरबाट आएको पिपलहरू पनि थपिए नि त्यहाँ। उहाँहरू चाहिँ अब माइग्रेट जति आएका छन्, जस्तै अब उहाँहरू चाहिँ कस्तो भने अलिकति तल आएर बस्नुभएको छ। अब उहाँहरूले चाहिँ अलिकति व्यवस्थित अहिले खानेपानीदेखि लिएर बाटो ढल त्यसमा चाहिँ अलिकति कमजोरी, जस्तो कि बर्खा लाग्यो कि मलाई तपाईँको बेलुका 8-9 बजे पनि 12 बजे पनि कहिलेकाहीँ मेरो घर डुब्न लाग्यो, एकचोटि आउनुहोस् डोजर लिएर आउनुहोस् तपाईँ, यहाँ म डुबिएँ, एकचोटि मेरो केही गरिदिनुहोस् भनेर म कुनै जनप्रतिनिधि नहुँदा पनि मलाई त्यो खालको मान्छेले आशा गर्थ्यो कि। त्यही भएर अघि हजुरले भन्नुभयो नि सर्वसम्मत, किन भन्दाखेरि म त्यो खालको व्यक्ति हो कि जब मान्छे कोहीलाई पनि समस्या पर्यो भने नै भन्न नसक्ने खालको। त्यस्तै खाले मान्छे जनप्रतिनिधि भयो भने काम पनि हुन्छ भन्छन्। त्यो तपाईँले के अरे चुनिखेल जाने 4वटा द्वार छ, के अरे 4वटा बाटो छ, अनि तिनीहरूमा पनि तपाईँले सांस्कृतिक झल्किने खालको के बनाउँछु भन्ने किसिमको पनि सोच बनाउनु भएको छ? त्यो यस्तो छ जस्तो कि अब चुनिखेल छिर्ने जम्मा हाम्रो 4वटा नाकामा चाहिँ अहिलेसम्म यो चुनिखेल कहाँ हो भन्दाखेरि चुनिखेलको नाका यहाँदेखि यो नेवारी बस्ती छ है भन्ने झल्किने कुनै पनि अहिलेसम्म केही बनेकै छैन कि। जस्तो कि अहिले हाम्रो कपनमा बालुवाखानी भन्नुहुन्छ, कपन त पहिला कपन भनिन्छ अनि बालुवाखानी कहाँ हो? अब बालुवा सकिसक्यो, खानी कहाँ छ होइन? अहिले भोलिको सन्ततिले चाहिँ त्यो चिन्न गाह्रो हुन्छ। त्यही भएर चुनिखेलको परिचय दिनलाई चाहिँ हामी 4वटा नाकामा चुनिखेललाई झल्काउने, नेवारीपन झल्काउने, त्यही भएर त्यो किसिमको कन्सेप्ट तयार गर्नु। हजुर। अनि तपाईँले के अरे यो बस पार्कका कुरा पनि वडामै आफ्नै बस पार्क बनाउने भन्ने पनि विषय अथवा सार्वजनिक जग्गा संरक्षण गर्ने विषय पनि छन् नि। अब बस पार्कको विषयमा यस्तो छ जस्तो कि अब तपाईँको योभन्दा 1 वर्ष अगाडि 1.5 वर्ष अगाडिसम्म पनि हाम्रो बस पार्कहरू चाहिँ सबै भाडामा कि लिजमा लिने। त्यो लिज भने त्यो लिज तिरिसकेपछि उसले चाहिँ भाडा हामीले नै भोलि त सर्वसाधारणलाई नै जोड्ने हुन्थ्यो, भाडामा प्लस गर्ने हो कि त्यो उहाँहरूले भाडा तिर्न सक्यो परेपछि। तर हाम्रो जति सार्वजनिक जग्गाहरू छ सबै लठालिङ्ग छ। कुनै गएर अब जस्तै एउटा निकायमा बसिसकेपछि त भोलि गएर त्यसलाई छुट्याएर त्यसलाई व्यवस्थित बस पार्क बनाउनु पायो भने चाहिँ मान्छेले सुविधा, सबभन्दा मान्छेले चाहिने स्वास्थ्य, शिक्षा अनि रोजगार, अनि त्यो पछि यातायात। हामी पहिला चुनिखेलदेखि स्पेसलसम्म र चाबेलसम्म हिँड्नु पर्थ्यो, त्यो सुविधाबाट चाहिँ हामी जनतालाई घरमै ल्याएर दिने मेरो सोच छ। बस पार्कलाई चाहिँ अलिकति व्यवस्थित गरेर राख्ने। वृद्ध महिलाहरूको लागि चाहिँ यहाँको मानसिकताको सोच के थियो? वृद्ध
वृद्ध महिलाहरूलाई चाहिँ कस्तो छ भने अहिले जुन हाम्रो वडा कार्यालयमै पनि एउटा हाम्रो इन्भेस्टमेन्ट ब्याङ्क बसिएका छन्। त्यहाँबाट चाहिँ पहिला हामीले अझ मैले सुनेअनुसार वडा कार्यालयभित्रै किन भन्दाखेरि त्यो फोकस चाहिँ त्यहाँबाट सुविधा दिने चाहिँ फोकस चाहिँ कसलाई भन्दाखेरि वृद्ध र महिला जुन एकल महिला यिनीहरूलाई आउने जुन त्यो भत्ता त्यो भत्ता चाहिँ घर घरसम्म पुर्याउने भन्ने मैले सुनेको। तर अहिले चाहिँ कस्तो भने पानी परिरहेको हुन्छ, एउटा नाति या छोरा कुनै रोजगारमा गइरहेको हुन्छ, त्यो रोजगार छोडेर उहाँहरूलाई बोकेर अब न हाम्रो गाडीको व्यवस्था छ, न बाइकमा लैजाउँ एक्सिडेन्ट होला भन्ने डर हुन्छ। त्यही भएर त्यो यतिसम्म कष्ट भोगिरहेको हुन्छ कि तन्तलापुर भत्ता लिन आउनलाई तन्तलापुर घाममा गएर सेकिराख्ने, अनि भित्र स्टाफ बसेर चाहिँ एकछिनपछि तपाईँको नाटै मिलेन, फोटै मिलेन भने 3 दिनसम्म झुलाउने। यो प्रविधिलाई चाहिँ हटाएर वृद्ध भत्ता अहिले हाम्रो बुढानीगण्डकै 2 नम्बर कुनले मैले सुनेअनुसार घर घरसम्मै पुर्याउने व्यवस्था गरे अनुसार मेरो पनि इच्छा चाहिँ मान्छेले लिन त्यो आफ्नो छोराले सिधै सबैको परिवार चाहिँ त्यो खालको हुँदैन कि सबैले वृद्धलाई हेर्छ भनेर त्यो छैन। त्यही भएर त्यो सुविधा दिनको लागि हामीले तिरेको पैसा छोराले पैसा नदिएला भनेर सरकारले चाहिँ यो छोराले नहेरे पनि अब सरकारले हेर्छ भनेर चाहिँ त्यो हामीले नै तिरेको पैसा हो कि छोराले तिरेको, तर ठुलो चाहिँ सरकारले दिएको भनेर दिएको मात्रै हो। त्यसलाई पनि सुविधायुक्त गरेर दिन पायो भने उहाँहरू पनि खुसी हुन्छ र उहाँलाई पनि हामी जनप्रतिनिधि हुने भनेकै किन भन्दाखेरि भोलिको दिन उहाँहरूले सुविधा दिनुको लागि हामी घर घरमा लगेर भत्ता बाँड्ने पुरै मेरो लक्ष्य नै त्यही हो। अब महिला हामी कहाँ महिला विशेष गरी तपाईँको वडा तुलनात्मक रूपमा अलि अरू वडाभन्दा अब यो पिछडिएको त नभनौँ होइन, विविध कारणले अलिकति भर्खर डेभलप हुँदै गरेको वडा भएको कारणले महिलाहरूका लागि के गर्न सोच्दै हुनुहुन्छ? महिलाहरूको लागि चाहिँ अब अहिले पनि हाम्रो नगरपालिकाबाट वर्षेनी छुट्टिने बजेटमा महिला प्रशिक्षण भनेर बजेट त छुट्याएको हुन्छ, तर त्यो बजेट चाहिँ के हुन्छ भने तपाईँको प्रतिनिधि अब जुन एउटा अहिले यो खास त यो निर्वाचन भन्ने चाहिँ त निर्वाचन सकिसकेपछि ऊ त प्राइभेट मान्छे हुन्छ, सबैको पब्लिकको मान्छे हो, पार्टीको मान्छे पार्टीको हुनु हुँदैन मेरो विचारमा चाहिँ। त्यो नभइकन अहिले चाहिँ के भयो भने जस्तै आफ्नो मनमा जो आयो उहाँहरूलाई चाहिँ प्रशिक्षण चाहियो भनेर फोन गरेर बोलाउने। यो त तल वर्गदेखि लिएर तपाईँको तल लक्षित वर्ग जस्तै तल यो बजेट छुट्याउने नै निम्न वर्ग भनेर छुट्याउने हो। निम्न वर्गदेखि उठाएर ल्याउनु पर्नेलाई यहाँ त आफ्नो मनमा भएको व्यक्तिलाई बोलाउने, प्रशिक्षण सकियो, पैसा बाँड्यो, अनि बजेट पनि सकिसकेपछि त्यो प्रशिक्षणले भोलिको दिन काम नगर्ने। प्रशिक्षण भनेको कस्तो भने भोलिको दिनमा पनि त्यसले कन्टिन्यू गर्नुपर्ने। जस्तो कि कुनै पनि महिलाहरूलाई माथि उकास्नुको लागि आफ्नो बुढाले पनि भोलिको दिन अहिले धेरै छ त अझ अहिले डिभोर्सको आफूलाई अलिकति इच्छा नलागेपछि सरी है अब डिभोर्सै गरौँ भनेर एउटा त्यो प्रविधिलाई पनि अब भोलिको दिन त्यो नहोस्, त्यस्तालाई पनि अलिकति लक्षित गरेर माथि उकास्नु पर्ने, तर त्यो खालको भएको छैन। ग्राउन्ड लेभलकै महिलाहरूमा त्यो लक्षित वर्गको जुन पैसा चाहिँ ग्राउन्ड लेभलकै महिलाहरूमा पुगोस्। अहिले चाहिँ अलिक ठुल्ठुलाहरूले हालिमुहाली गरेका छन् भन्दै हुन्छ तपाईँ, जुन जसका बुढा बाठा छन् उनीहरूले चाहिँ खाएका छन्, अरू जुन त्यो पुग्नुपर्ने ठाउँमा पुगेको छैन, उहाँहरू चाहिँ लास्टमा गएर थुन्से नै भोग्ने त्यो खालको प्रविधि भएको छ। हो यो थुन्से बोक्ने कुरा गरिरहँदाखेरि यो चुनी खेल चाहिँ मिस्त्री कारिगरहरूको लागि प्रसिद्ध हो। अहिले पनि यो नेवारी अब विशेष गरी यो पुराना मौलिक कलाकृति अथवा मौलिक बनाउनु पर्यो भने चाहिँ त्यहाँबाट जान्छन्। हो यसलाई सम्बोधन गर्ने अथवा यो विषय चाहिँ अझै पनि बुढानीले कण्ठले कहिले पनि सोचेन, यो गएका 5 वर्षको जनप्रतिनिधिले त्यो बारे कहीँ पनि सोचेको देखिएन, के सोच्दै हुनुहुन्छ? अब यसको विषयमा चाहिँ यस्तो हो, जस्तो कि अब यो कारिगरलाई आफ्नै ठाउँमा युज गर्नलाई त सर्वप्रथम उपभोक्ता जुन अहिले हाम्रो नगरपालिकाले छुट्याउने बजेटहरू छन् नि, उपभोक्ता समिति गठन गर्दाखेरि मैले देखेको चाहिँ अहिले जति उपभोक्ता समितिहरू गठन गर्छन् नि आफ्नै कोठाभित्र बसेर कि जस्तो कि मेरो अझ 3-4वटा भेगहरू छन्, जस्तै गाम्चा अनि चुनीखेल, टुसाल, अनि माथिल्लो टुसाल, कौडल, सापाटार, टुपिएक अनि नयाँ बस्ती भन्छन्। त्यो
त्यो खालको जस्तो कि तल जस्तो कि नयाँ बस्तीको मान्छे गएर गाउँठाउँमा काम गर्न जाने त्यो कोठे उपभोक्ता समिति कि कोठाउँ उपभोक्ता समिति गठन गर्ने त्यसलाई गएर फेरि उहाँले चाहिँ के गर्नुहुन्छ भने आफै जानेको छैन लेख्न चाहिँ जानेको छ कोठामा बसेर तर काम गर्नमा चाहिँ आफू नखटिने उपभोक्ता समिति भनेको कस्तो भने जसले उपभोग गर्ने हो त्यही मान्छेले लाभ पाउनुको लागि त्यो त हामीले तिरेको कर हो नि जस्तो कि अब त्यही ठाउँको व्यक्ति भयो भने त हामी कहाँ कालीगढ कस्तो खालको छन् भने जस्तै बाहिर गएर लुम्बिनी जाने हामी अझ हाम्रो दाइहरू त कहाँसम्म पनि पुग्नु भएको छ भने उपल्लो मुस्ताङसम्म पुगेर काम गर्नलाई तपाईँको बिहान जाने यहाँबाट जाने बेलुकासम्ममा उपल्लो मुस्ताङ पुगेर काम गर्नको लागि त्यतिसम्म दुःख गर्नुपर्ने। यसमा दुईवटा कुरा छ, एउटा चाहिँ त्यहाँ पुग्नुपर्ने कामका लागि दुःख गरेर, अर्को कुरा यति पोख्त कारिगरहरू छन् हामी कहाँ, ती कारिगरहरू चाहिँ उहाँसम्म पुग्छन् तर हामीले चाहिँ ती कारिगरहरूलाई हेर्न सकेका छैनौँ, ध्यान दिन सकेका छैनौँ। त्यही त त्यो भनेको मैले अघि जोड्न खोजेकै थिएँ कि जस्तो कि त्यो कालीगर हामीले उपभोक्ता समिति गठन गर्दाखेरि त्यही कालीगरलाई युज गरेर बरु जस्तो कि उनीहरू त यहाँ अरू ठाउँमा गएर 1500 कमाउनु भन्दा या अहिले हाम्रो ठेक्का प्रवृत्तिले के गरिरहेको छ भने हामी आफ्नो ठाउँ बनाउनलाई चाहिँ नुवाकोटबाट सिन्धुलीबाट उदयपुरबाट मान्छे मगाएर कालीगर ल्याउने काम गर्न लाउने मिस्त्री लाउने अनि उहाँहरूले त्यो जोड्दाखेरि उहाँले बरु मेरो इच्छा चाहिँ के छ भने उहाँहरू ल्याएर काम गरेर 1000 रुपियाँ तिर्नुभन्दा बरु हाम्रै ठाउँको मान्छेले बरु त्यो काम गरेको भए बरु 1500 दियोस् न, आफ्नै पैसा फर्केर आयो, आफ्नो परिवारसँग खुसीका साथ बस्न पायो, बेलुका सुत्दाखेरि पनि आनन्दसँग मेरै ठाउँ बनिएको छ है भनेर एउटा आनन्द लिने ठाउँ त छ नि। तर हामी चाहिँ के गर्छौँ भने लुम्बिनी कहाँ हामी गएर बनाउने अनि घर आएर चाहिँ फोहोर मैलामा हामी आएर बस्ने। अब यो हाम्रो नगरपालिका जुन यो 5 वर्ष यो गणतन्त्रपछिको पहिलो स्थानीय तह आइसकेपछि 5 वर्षको नगरपालिकामा बुढानले कण्ठमा चाहिँ के बढी आरोप आयो भने यो वडाध्यक्ष अथवा जनप्रतिनिधिहरूले चाहिँ आफ्ना पकेटका ठेकदारहरूलाई उपभोक्ता समितिको काम गर्न लगाएर त्यसमा चाहिँ भ्रष्टाचार अथवा अनियमितता गरे भनेर भनियो मात्रै होइन, त्यो सरसर्ती हेर्दाखेरि भएकै जस्तो देखिन्छ। यसको बारेमा के गर्न सकिन्छ अथवा कसो गर्ने, जुन उपभोक्ता समिति आफैले गर्ने भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी सहज गर्न सकिन्छ होला? तपाईँले के सोच्नु भएको छ? तपाईँ वडाध्यक्ष हुनुभयो भने के गर्ने? अब यो जस्तो कि अब उपभोक्ता समितिको विषयमा चाहिँ उपभोक्ता मैले जाने अनुसार मैले पढे अनुसार मैले 6-7 कक्षादेखि पढ्दाखेरि चाहिँ के हाम्रो गुरुहरूले चाहिँ के सिकाउनु भएको थियो भने उपभोक्ता भनेको जसले उपभोग गर्ने उसले नै त्यो ठाउँ बनाउने हो, जसले उपभोग गर्ने हो त्यो ठाउँको चाहिँ उपभोक्ता हुन्छ। अब त अहिले त कस्तो भने जो चाहिँ मुन्द्राहरू छन्, जो चाहिँ आफ्नो पावर ल्याएका छन्, त्यस्ताहरू चाहिँ म चाहिँ उपभोक्ताको अध्यक्ष है, म चाहिँ सचिव, अनि फेरि अर्को चाहिँ पढ्न पाएका चाहिँ मेरो बुढीलाई पनि समेट्नु पर्यो नि भने त्यो खालको एउटा प्रवृत्ति छ। त्यसलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ र आफ्नै ठाउँमा बसेका अहिले युवाहरू जति अहिले विदेशिएका छन् नि यस्तै ठाउँबाट साह्रै सहनै नसकेर पीडा भएर अब कहाँ गएर बोल्ने त, त्यो नसुनिसकेपछि अहिले सबै धेरै छ। अब हाम्रा जति उमेर छन् नि उमेर भएसम्म चाहिँ अरू विदेशमा गएर भारी बोकेर आउने अनि ठगाइ ल्याइसकेपछि अब एउटा गीत पनि छ नि 40 कटेसी रमाउला होइन, अब हाम्रो चाहिँ 40 कटेसी ठगाउला भने जस्तो प्रवृत्ति छ, त्यसलाई चाहिँ हटाउनु पर्छ। भनेपछि पारदर्शी रूपमा उपभोक्ताहरूकै माझमा त्यो बजेट पुर्याएर उनीहरू मार्फतै विकास गराउने भन्ने किसिमको सोच राख्दै हुनुहुन्छ। जस्तो उहाँहरूले तिरेको पैसा आफूले तिरेको पैसा आफूलाई फर्किने हो कि यो पैसा भन्ने चिज चाहिँ कस्तो भने घुमेरै अन्त भने सर्कल हो। फेरि उपभोक्ता समिति भने त उपभोक्ताले लगानी पनि गर्नुपर्छ नि, त्यो नियम हुन्छ नि, यति पर्सेन्ट के भन्ने हुन्छ नि, तर त्यो सबै सेटिङमा काम हुन्छ यहाँ चाहिँ होइन। सेटिङ अब मैले सुने अनुसार किनभने 5 वर्ष भयो म कुनै समितिमा पनि बस्न पनि पाएको थिएन, जब मेरो नाम लियो भने सधैँ ल अब सिफारिस चाहिँ सकियो है भनेर उहाँ त्यो खालको दिनुहुन्छ, त्यही भएर म अहिलेसम्म बस्न पनि पाएको थिएन। त्यही भएर यो सेटिङ चाहिँ के हो कसरी गर्नुभयो त्यहाँसम्म चाहिँ पुगेको छैन, अब थाहा हुन्छ। जस्तो एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने पछिल्ला 5 वर्षमा विशेष गरी बुढानले नगरपालिकामा उद्धव खरेलले बढी चाहिँ सुशासन भन्ने कुरा चाहिँ बोलिरहे, तर सबैभन्दा समस्या चाहिँ सुशासनमा भयो भन्छन्। तपाईँको वडामा पनि सम्भवतः सुशासनका विषयमा कमजोरी नै देखिए, सबैभन्दा बढी मध्ये वडा पर्छ होला। सुशासन कसरी कायम गर्ने अथवा सुशासनका बारेमा के गर्ने सोच्दै हुनुहुन्छ?
सुशासन चाहिँ अब यो सबै कस्तो भने आफ्नोपनलाई हटाउनुपर्छ मनबाट। म भन्ने कुरा म भन्ने जस्तो कि म भन्न पनि मेरा भन्ने कि जस्तो कि मेरा भन्नलाई चाहिँ टोर्नु पर्यो। मेरा दाजुभाइ श्रीमती हाम्रा भन्नु पर्यो कि अथवा मेरो पार्टी एउटा त हाम्रो अब पार्टीको पनि त्यही अनुसारको छ, हामी भित्रको म भन्छ त्यो खालको। जस्तै सबै हामी हौँ। जस्तै भोलि त के गरी तपाईँको 30 गतिको निर्वाचनपछि मलाई चुन्यो भने त त्यो पछि त मैले त मेरो भन्दा पनि मेरा जनता हुनु पर्यो कि जनतातिर अग्रज पहिला सबभन्दा प्राथमिकता कसलाई दिनु पर्यो भने हाम्रालाई दिनु पर्यो। जित्न तपाईँ पार्टीको ब्यानरमा जित्नुभयो छुट्टै कुरा, तर जितिसकेपछि तपाईँ पब्लिक त्यो त यो चाहिँ र हामी कहाँ नभएको नै त्यही कुरा होइन त। अहिले सबभन्दा कमजोरी नै त्यही हो कि यो जनताको भएन, शासन भएन कि शासक भयो पार्टीको भयो। एउटा ब्याज लगाएको हुन्छ, त्यो बाहेक यसो वरिपरि छ भने त्यसले चाहिँ हटाइदिनु, त्यो खालको प्रवृत्ति चाहिँ हटाउनु पर्यो। यो भयो भने चाहिँ सुशासन कायम हुन सक्छ मजाले। यसमा जस्तै समस्या भएको सुशासनमा समस्या भएको नै पार्टीको भएर हो भन्दै हो तपाईँ। त्यो भन्दा पनि एउटा कस्तो भने अहिले हामी कर्मचारीलाई दोष दिन्छौँ नि। कर्मचारीले त आफू माथि भइसकेपछि कर्मचारीले त आफूले खटाउने कि जानुहोस् न, अघि मैले भने जस्तो घर घरै गएर पुर्याएर हुनुहोस्। हाम्रो वृद्ध बाजेहरूलाई तपाईँहरू एउटा हाम्रो सचिव हुन्छ, तलका सचिव हुन्छ, कर्मचारी हुन्छ, उनीहरूलाई तलब दिएका हुन्छन्। त्यहाँ बसेर कलम चलाउने मात्रै होइन नि, उहाँहरूले घर घरसम्म उहाँहरू भ्याएन भने म आफै पनि भोलिको दिन मै पऱ्यो भने म आफै पनि घर घरसम्म जाने कि म त्यो कुर्सीमा मात्रै यो भोलिको दिन जो पनि प्रतिनिधि जान्छ कुर्सीमा बसेर घुम्नलाई मात्रै होइन कि 4 जना वडा सदस्य पनि छन् होइन, उनीहरूलाई जनप्रतिनिधिलाई पठाएर उहाँहरूलाई पठाएर जस्तो कि अब त्यो घुम्ने भने कुर्सीमा घुम्ने नि, गाउँ ठाउँ घुम्नु पर्यो, त्यो घुम्नलाई जाने हो। कुर्सीमा बसेर घुम्नको लागि हामी प्रतिनिधि भएर जाने होइन। अब आजै यो कार्यक्रम रेकर्ड गर्दा भन्दा केही क्षण अगाडि तपाईँको पार्टी नेपाली काङ्ग्रेसले विशेष गरी यो सुत्केरी महिलाहरूलाई र दिवंगत हुनेहरूलाई भत्ताको कुराहरू गरिरहेको छन्। मैले भन्नु खोजेको चाहिँ स्वास्थ्यका क्षेत्रमा चाहिँ के गर्नुपर्छ होला? तपाईँले स्वास्थ्यका क्षेत्रका बारेमा केही सोच्नु भएको छ आफ्नो वडाका लागि? यस्तो छ, अब अहिले पनि जति पनि अस्ति एउटा बच्चाको एउटा हाम्रै स्वास्थ्य चौकी छ एउटा, त्यो स्वास्थ्य चौकीभित्र व्यवस्थापन समितिभित्र एउटा सदस्य भएर पनि काम गरेको व्यक्ति हो म। त्यो सदस्यभित्र काम गर्दाखेरि मलाई कहिलेकाहीँ हाम्रो स्टाफ जस्तै हाम्रो स्वास्थ्य कर्मीहरूले कहिलेकाहीँ समस्या पऱ्यो है तपाईँ एकचोटि आइदिनु पऱ्यो भनेर भन्दाखेरि म आफ्नै गाडी लिएर पनि अब त्यो सेवा दिनको लागि कुद्दा कुद्दै पनि अब अस्ति एउटा त दुर्घटना पनि भयो, हामी त्यो बच्चाले बचाउन पनि सकेन। र जति जन्मिएका बच्चाहरू छन् अहिले पनि हामीसँग त्यति हामीले जति चाहेको त्यो अनुसारको हामीले सेवा सुविधा दिन सकेका छैन। त्यही भएर पनि त्यो घटना घटेको कि त्यसलाई चाहिँ एउटा सुधार गरेर त्यो ठाउँलाई जस्तो कि अहिले हामी अहिले मान्छेले केसम्म भएको छ भने तपाईँको हिजोको दिन अघि मैले ठुन्चेको कुरा गरेँ नि, ठुन्चे भन्दा पनि हिजोको दिन त हामी डोको बोक्थ्यौँ, डोको बोकेर लखर म पनि हिजोको दिन एउटा खेत खनेर आएको व्यक्ति हो कि त्यही भएर हिजो हामीसँग एक्सर्साइज थियो, सबै थियो र हामी स्वस्थ थियौँ। तर अहिले त के भएका छन् भने खेती गर्नलाई पनि कहाँ गएर गर्ने, पानीको सुविधा छैन। कृषि गर्नलाई हामी कृषक हौँ, तै पनि अब कृषक भनेपछि मेरो भोलि छोराले पनि गाई कस्तो हुन्छ बा भनेर अहिले जुन त्यो हाम्रो अहिले म्युजियमतिर हाम्रो जूतिर हाम्रो टाइगर राखे जस्तो, बाघ राखे जस्तो गाई र भैँसी भने यो भनेर चिनाउनुको लागि त्यो खालको पनि एउटा राख्नुपर्ने अवस्था छ। त्यो सन्दर्भ चाहिँ कहाँ भन्दाखेरि जस्तो कि यो स्वास्थ्यको उसमा पनि भोलिको दिन हामी काम गर्दै जाँदाखेरि यो जुन बच्चा भर्खर जन्मिएकोलाई मलाई लाग्छ उहाँलाई यो इनर्जी दिनको लागि सानो रकम दिएको छ, त्यसलाई पनि वृद्धि गरेर 5,000 लिएर तपाईँको भोलिको वृद्धसम्मलाई चाहिँ अलिकति जुन खालको मैले भने नि अघि पनि वृद्धहरूलाई पनि दुःख दिने मात्रै हो कि अलिकति त्यसलाई चाहिँ वृद्धि गरेर एउटा खाना अहिले महँगी छ 2-3 हजार आउँछ के गर्नु। अहिले तपाईँको चिया मात्रै खाए पनि मासिक तपाईँको 5-6 हजार हामी तिर्नै पर्छ। त्यही भएर अलिकति त्यसमा चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ।
अब अहिलेको अलिकति तपाईँले कृषिको कुरा छोइहाल्नुभयो, पानीको अभाव छ भनेर। यद्यपि तपाईँ कहाँ केही खोलाहरू मासिँदैछन् होइन, अब खोलाहरूमा अहिले पनि ठेकेदारहरूको एक किसिमको उ चलिरहेछ। त्योसँगै बुढानीकण्ठ नगरपालिकामा सबैभन्दा बढी कृषि योग्य जमिन भएको अझै पनि तपाईँकै वडा हो। यो कृषि योग्य जमिनलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने केही सोच छ तपाईँको? कृषि सम्बन्धी चाहिँ जस्तो कि अब अहिले कृषक चाहिँ कमै भयो, भाडामा लिने बढी आयो। भाडा जस्तै हाम्रो ठाउँको मान्छेले चाहिँ अब अहिले खेती गर्नै छोड्यो कि भाडामा लिनेले चाहिँ त्यो भाडा तिर्नलाई सम्म पुग्ने गरी कृषि गर्न सक्ने। तर हाम्रोलाई किनभने हाम्रो सरकारले त्यो नजर अलिकति कम गरेर कि उहाँले जस्तो कृषकलाई त्यही खालको मल अब हाम्रो ठाउँकोले किन गरेन भने हामी त्यति मेहनती कमै हाम्रो ठाउँको मान्छे चाहिँ कस्तो भने जस्तै कृषि सम्बन्धीमा चाहिँ भनेको बेला बिउ मल पानी त्यो सुविधा हामीले सरकारले दिन नसकेर कति गर्न है यो केही हुने होइन। जति अहिले बरु बाहिर गएर कमाइ ल्यायो भने हामी सकिन्छ भन्छ, फेरि त्यही जमिनमा आएर बाहिरको सिन्धुपाल्चोक कहाँदेखि आएर तपाईँको हामी सोच्छौँ 77 जिल्ला मध्येबाट कुनै ठाउँबाट आएर त्यहीँ आएर भाडा तिर्नलाई सम्म पुग्ने गरी कृषि गर्छ। त्यो भनेको हाम्रो जनप्रतिनिधिको कमी भएर जस्तो लाग्छ है मलाई। अब यसलाई के गर्छौँ त हामी यसलाई चाहिँ मुख्य नजर गरेर यसलाई कसरी हुन्छ सुधार्नको लागि सकेसम्म आफ्नै ठाउँकोले आफ्नै घरको अहिले जति पनि यो अब हुन त अब बाहिरको आएर पनि सबै त्यो केमिकल हालेरै खुवाउने हो, त्यसलाई चाहिँ आफ्नै घरमा प्रडक्ट गरेर कसरी खुवाउने। अब जस्तो कि हिजोको अब हाम्रो बुढानीकण्ठले पनि तनेलाको व्यवस्था गरे जस्तै हामी चाहिँ तनेला भन्दा पनि अझ फरक किसिमको अर्ग्यानिक भिलेज भन्ने हुनसक्छ नि। काठमाडौँबाट यति नजिक, मध्य काठमाडौँबाट यति नजिक ठाउँमा अर्ग्यानिक भिलेजको परिकल्पना होइन एउटा वडाध्यक्षले गर्ने भने त होइन, सामान्य अन्तभन्दा त फरकको कुरो हो नि होइन। अलिकति छुट्टै सम्भावना छ होइन, धेरै सम्भावना छ। जस्तो हामीसँग बुढानीकण्ठमा यति धेरै स्कुलहरू छन्, विद्यालयहरू छन्, सामुदायिक विद्यालय पनि कति 19वटा सामुदायिक विद्यालय छ बुढानीकण्ठ। त्यसमध्ये तपाईँहरूका पनि 2टा कि कतिवटा छ होइन सामुदायिक विद्यालय छ, केही निजी विद्यालय छन्। र विद्यालय चाहिँ सदैव घोषणापत्रमा लेख्दाखेरि अथवा चुनावमा उठ्दाखेरि चाहिँ शिक्षा भन्ने विषय चाहिँ उठ्छ, तर शिक्षामा विशेष गरी त्यो गुणात्मक राम्रो बनाउनको लागि, त्यसो बनाउनको लागि चाहिँ खासै काम भइरहेको हुँदैन। के सोचिरहनु भएको छ शिक्षाको क्षेत्रमा? शिक्षाको क्षेत्रमा तपाईँको अहिले यस्तो छ जस्तो कि अहिले मैले अझ हिजोको दिन पनि अब अझ अहिले पहिला हाम्रो 47 पछि हामीले तपाईँको गाविस अध्यक्ष 2जना फेर्नु भयो होइन, 2जना, अनि वडा अध्यक्ष 1जना आउनुभयो, 3जना भयो। अहिले आउने अध्यक्ष भनेको 4 हो कि त्यो 2जनाले चलाउँदै गर्दाखेरि पनि हामी 20 वर्षपछि फेरि निर्वाचन भयो। त्यो बिचमा पनि अब सर्वदलीय भने जसको पावर छ कि ऊ चाहिँ जाने, तर उसलाई ज्ञान केही पनि नहुने, त्यो व्यवस्थापनमा गएर बस्ने, तर स्कुल सम्बन्धी केही पनि थाहा नहुने, एउटा पहुँचको आधारमा त्यसलाई चाहिँ तोड्ने हिसाबमा भोलि गएर जुन शिक्षा क्षेत्रभित्रकै व्यक्तिहरूलाई लगाएर त्यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने एउटा परिवर्तनको लागि। जस्तै अहिले सरकारी प्राइभेटले पनि आफ्नै पैसा लगानी गरे हुन्छ, उनीहरूलाई पनि आफ्नो हिसाबमा चल्न दिनुपर्छ। र उहाँहरूले जुन अहिले अझ मैले सुनेअनुसार अहिले जुन यो प्राइभेट सेक्टरहरूलाई झन् ट्याक्स लिएर महँगी त कहाँ पर्नु गयो भन्दाखेरि लास्टमा त जनतासँगै लिने हो, एउटा बालकको बच्चासँगै लिने हो। त्यसलाई चाहिँ अलिकति सुधार गरेर लानुपर्छ जस्तो लाग्छ। निजी विद्यालय पनि जसरी हुन्छ यही समुदाय, यही आफ्नै वडावासीहरूको हितको लागि उपयोग गर्ने, त्यसमा त उहाँहरूले निजी विद्यालय पनि त्यस्तो हामीले त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने उहाँले पनि त 100जनालाई त टिचर या पाले या ड्राइभर या कुनै बच्चा हेर्ने गरेर कहीँ 100जनालाई त उहाँले पनि रोजगारी पनि दिइरहनु भएको छ, शिक्षा पनि प्रदान गरिरहेको छ। प्लस हामीले गर्न नसकेको मोनिटरिङ हो, हामीले गाइडिङ र मोनिटरिङ गर्न सकेनौँ, त्यसलाई ध्यान दियो। अनि सरकारी स्कुल सामुदायिक स्कुललाई के गर्ने? सामुदायिक स्कुललाई अघि मैले भने जस्तो कि व्यवस्थापन समितिदेखि लिएर सबैलाई व्यवस्थित गरेर अब मेरो विचारमा अझ हिजोको दिन मैले देखेअनुसार चाहिँ जनप्रतिनिधि नै गएर त्यसको अध्यक्ष बन्ने
त्यो प्रवृत्ति चाहिँ अलिकति मलाई कहाँ चित्त राजनीति गर्ने कार्यकर्तै गएर त्यसको ऊ बन्दाखेरि त होइन त्यो त विकास हुँदैन त्यो त कार्यकर्ता भर्ती केन्द्र पो हो त्यही त यो आफ्नो मान्छेले चाहिँ तान्ने अनि अब जस्तो कि आफ्नो ठाउँको टिचरलाई कहाँ पुर्याइदिने आफ्नै गाउँको एउटा कर्मचारीलाई चाहिँ अन्त पठाइदिने दुःख दिने कि त्यही भएर मेरो विचारमा सकेसम्म शिक्षामा राजनीति नगर्ने र शिक्षा सेवीलाई नै व्यवस्थापन मेरो नजरले अब त्यो भोलिको दिन कार्यपालिका या बुढानी कण्ठले के नियम ल्याउला मेरो इच्छा चाहिँ म त्यसको लागि चाहिँ लड्ने इच्छा छ मेरो। कार्यक्रमको हामी अन्तिममा छौँ। यहाँका केही त्यस्ता धेरै कुराहरूले तपाईँसँग मैले भेट्दाखेरिको मजा लागेर नै तपाईँलाई व्यक्तिगत रूपमा मैले बोलाएको इन्टरभ्यूमा होइन त्यसो भएको कारणले पनि हो। अब तपाईँसँग अर्को के फ्री वाइफाई लगायतका विषयहरू पनि तपाईँसँग छन्? यो अहिलेको अवस्थामा आएर तपाईँको अहिले युवाहरू जहाँ पनि म एकचोटि बाहिर पनि गएको थिएँ मैले यसो हेर्दाखेरि हामी कहाँ मात्रै होला भनेर भनेको होइन रहेछ कि तपाईँको म एकचोटि सिङ्गापुर थाइल्यान्ड यसो भ्रमणको लागि आफ्नो देश मात्रै कति बस्नु त्यहाँको कल्चर त्यहाँको के रहेछ एउटा भिजन त त्यहाँबाट लिएर आउने हो नि सिक्नको लागि त्यो यसो हेर्दाखेरि मैले रात दिन नै त्यहाँ यसो 12 घन्टा मान्छे 24 घन्टा त्यति कुदिरहेको हुन्छ। हामी त अब टुरिस्ट भएर गएको त हो गइसकेपछि चाहिँ हामी जम्मा 2-3 घन्टा सुत्थ्यौँ कि किनभने हामीसँग कम समय थियो त्यो समय त हामीले युटिलाइज गर्नु पर्यो। त्यो यसो हेर्दाखेरि मैले यो फ्री वाइफाई चाहिँ हरेक ठाउँमा जस्तै सार्वजनिक मन्दिर तपाईँको चोकमा जस्तो कि यो पार्टी पौवा अनि कुनै पनि खेल मैदान खेल्ने ठाउँमा त्यो ठाउँमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि अझ त्यसमा पनि यो सञ्चार यति उसम्म छ कि तपाईँको अहिले हाम्रो चुनिखेल अझ अलिकति सुरक्षाबाट कम छ चोरी बढ्ने तपाईँको दिउँसै मोटरसाइकल लुटेर लाने अब अझ मैले कुरा गर्दाखेरि तपाईँको पोहोर म लकडाउनमा उ गर्दाखेरि कति मान्छे ट्रासिट त्यतिकै भइरहेको हुन्छ त्यो ट्रासिटमा पनि कस्तो भने कहिले मेरै घर अगाडिबाट कहिले चितुवा आउने कहिले स्याल आउने मान्छे जनावरदेखि कि अहिले पहिला चाहिँ भुतदेखि डराउँथ्यो अहिले जनावरदेखि त्यही भएर मैले यसो हेरेँ मैले 4 नम्बर हाम्रो बुढानी गर्नुको 4 नम्बर कहाँ म यसो हेर्दाखेरि सबैतिर सडक बत्तीरहेछ हाम्रोमा चाहिँ अब जस्तै अलिकति स्वच्छ भनेर आउने चुनिखेला चाहिँ बत्तीको कारणले गर्दा मान्छे कति ट्रासिट भएर फर्केका छन्। त्यही भएर मैले आफ्नै लगानीमा पनि बत्ती तपाईँको 137 हिजोसम्म पनि मैले हाल्दाखेरि 142 वटा कतिवटा पुगेको छ कि मेरो त्यो चाहिँ मेरो आफ्नै लगानीमा किनभने मान्छेलाई त्यो बेला कोभिडको बेला पनि यति ट्रसिट भएको थियो कि ज्यानदेखि त जो पनि डराउँछ। उज्यालो सहर भन्ने नारा लिएको उज्यालो सहर होइन मेरो गाउँ हो होइन मैले भने उज्यालो सहर भन्ने नारा लिएको गएको 5 वर्ष चलाउने उसले चाहिँ के पनि बत्ती हालेको छैन वडामा त्यो सहरभित्र परेन कि अघि तपाईँले भने जस्तै त्यो सहरभित्र परेन किनभने मेरो गाउँ हो त्यही भएर उहाँले गाउँमा चाहिँ राख्नु भएन गाउँमा किन राख्नु सहरभित्र पर्ने भएकोले गाउँमा चाहिँ परेन त्यही भएर त्यो गाउँलाई चाहिँ मैले चाहिँ एउटा अझ मेरो लक्ष्य भोलि त उज्यालो चुनिखेल अझ तपाईँको लक्ष्य चाहिँ उज्यालो चुनिखेल। अनि के तपाईँ 1 नम्बर के अरे 13 नम्बर वडा हो तर 1 नम्बर के बनाउँछ म जस्तो कि मेरो लक्ष्य त के हो भने यसो हेर्दै गन्दै जाँदाखेरि अझ हामी त पहिला बुढानीगञ्ज नगरपालिका हुँदाखेरि त हामी 15-16-17मा पढ्थ्यौँ पहिला सुरुमा त्यसलाई घटाइदियो त्यो बेला त अझ अहिलेको सिलिङको हिसाबमा त्यतिकै सचिव मात्रै बसे पनि सचिवले मात्रै चलाए पनि 6 करोड पैसा आउँथ्यो तर अहिले हाम्रो अब हाम्रो भाग्य दुर्भाग्य हो कि के हो हामी एउटामा गए सिमेन्टमा गए त्यो हुँदाखेरि तपाईँको अहिले चाहिँ मेरो विचारमा चाहिँ यस्ता जस्तै उज्यालो चुनिखेल जस्तै यो पर्यटक सम्बन्धी अब यो के अरे हाम्रो संस्कृति सम्बन्धी बिहान मर्निङ वाक आउनेलाई पैदल यात्रीको हाम्रो डाँडाकाँडामा पैदल यात्रीहरूलाई आन्तरिक पर्यटक भित्राउने हिसाबमा आन्तरिक पर्यटक भित्रिएपछि तपाईँको पसलको व्यापार पर्ने भयो त्यतिकै त्यो खालको एउटा रोजगार ल्याएर मेरो विचारमा चाहिँ अहिले हामी 13 नम्बर वडा चाहिँ विकासको निर्माणमा कुरा गर्दै जाँदाखेरि सबभन्दा 1 नम्बरमा गन्ने लायकको बनाउने मेरो इच्छा छ। बुढानीले कण्ठमा 1 नम्बर अब्बल वडा बनाउने तपाईँको इच्छा छ? गन्दै जाँदाखेरि चाहिँ 13 तर विकास निर्माणमा कुरा गर्दाखेरि चाहिँ सबभन्दा 1 नम्बरमा पर्छ है चुनिखेल भन्ने मलाई त्यो एउटा इच्छा जागिरहेको छ मलाई। हस् बालजी, आजको यो कार्यक्रमको समय निर्धारित समय सकिएको छ। यहाँको यो योजना
अगाडि बढाउनुहोस् र जनताले यहाँलाई साथ दिनुहुन्छ भन्ने हामीलाई पनि लाग्छ र बिचमा फेरि एकपटक कहाँ के गरिरहनु भएको छ भनेर यो निर्वाचनको भोट हाल्नुभन्दा अगाडि फेरि एकपटक हामी साक्षात्कार गर्नेछौँ। यहाँलाई धेरै धेरै शुभकामना। हुन्छ, हस्, नमस्ते। अब तपाईँले यस बागमती टुडेबाट आज मेरो मनमा लुकिरहेको कुराहरू सबैलाई फोकाउनेलाई सबै जनतामा पुर्याउनु होला भन्ने पनि आशासहित म पनि बिदा हुन्छु। हस्। दर्शकबिन, कार्यक्रम कस्तो लाग्यो? एउटा युवा म एउटा प्रसङ्ग यहाँलाई जोड्न चाहन्छु सानो। 2010 मा भारतमा मनमोहन सिंहसँग सम्बन्धित एउटा सानो कुरा छ। मनमोहन सिंह चुनाव प्रचार प्रसारमा हिँडिरहेको थिए। मनमोहन सिंह चाहिँ त्यो त्यति धेरै उम्दा बोल्ने मान्छे होइनन्, तर उनी चुनाव प्रचार प्रसारमा गइरहँदाखेरि एउटा रिपोर्टरले सोध्यो उसलाई, अनि तपाईँले त भाषण पनि गर्नु भएन, बोल्दा नि बोल्नु भएन भनेर सोध्यो उसले। अनि मनमोहन सिंहले के भने, भाषण गर्ने बोल्ने त अरू छँदैछन् नि, उनीहरूलाई गएर लिनुहोस् न तपाईँ अन्तर्वार्ता, म काममै विश्वास गर्छु क्या, म काम गर्ने मान्छे हुँ भने उनले। लाग्दाखेरि सानो लाग्ला, तर यो बोल्नुपर्छ भन्ने छैन। हामी कहाँ चाहिँ के छ भने त्यो बोल्नेले मात्रै खाने हो, यो राजनीति गर्ने पनि बोल्नेले हो, जनप्रतिनिधि हुने पनि बोल्नेले हो, वर्षभरि बोलिरहेपछि पुग्ने भन्ने जुन किसिमको संस्कृति बस्यो, यहाँबाट पनि हामी उठ्नुपर्छ। काम गर्नको लागि बोल्नु पर्दैन, काम भने काम हो। हामीले भरतजीलाई यो कुरा गरिरहँदाखेरि चाहिँ हामीले उहाँको योजनाहरू सरसर्ती हेऱ्यौँ होइन। अब उहाँको पहिलो इन्टरभ्यू, आज आफ्नो जीवनको पहिलो इन्टरभ्यू भन्दै हुनुहुन्थ्यो। अनि यो इन्टरभ्यूमा उहाँलाई बोलाएको कारणले उहाँले मिठो बोल्नुहुन्छ भन्नको लागि पनि होइन, यस्ता मान्छेले चाहिँ काम गर्न सक्छन् भन्ने हामीलाई पनि आशा लाग्यो। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। हामी केही मान्छेको चाहिँ पक्षमा बोल्छौँ पनि। त्यसमध्ये पहिलो कार्यक्रम भरत श्रेष्ठको नाममा हामीले समर्पित गऱ्यौँ। आगामी कार्यक्रमहरूमा फेरि एकपटक यहाँहरू जोडिनु हुनेछ। आजको लागि प्रविधिमा सहयोग गरिरहनु भएका वसन्त गौतम सहित म केशव पाठक पनि बिदा लिन्छु। धन्यवाद, नमस्कार।